Payutunga pulkahami euti mala nepali sarva bhauti painke kapitsi mahakali. Hello ND Squad, ke cha khabar sabai jana ekdamai aram hununcha hola, perfect hununcha hola, life la enjoy garirakhnu bhacha jaha hununcha jasto situation ma hununcha हैन. So Manoj brother and me here one more time. Yes. Yes guys. So आजको ब्लगमा चाहिँ हामी तपाईहरुलाई के देखाउँछौं भन्दाखेरि केही ब्रदरहरुसँग मिटअप गर्छौं, कुराकानी गर्छौं अनि त्यसपछि हामी हाम्रो एनपीएम निरज ब्रदरको च्यानलको लागि प्रयास गर्न पनि हामी चाहिँ बानेश्वर साइडतिर जाँदै छौं, त्यहाँ गर्छौं त्यो कुराहरुको behind the sceneहरु पनि देखाउँछु र पछि केही कुराहरु एक्स्ट्रा भयो भने त्यो कुराहरु पनि देखाउँछौं. I believe vlog interesting hune wala cha kina bhandakheri हामी interesting बनाउने कोशिश गर्छौं, हामी ड्रामा गर्छौं, सब कुरा गरेर तपाईहरुलाई इन्टरटेनमेन्ट दिने कोशिश गर्छौं. भ्लग हेर्नुस् पुरै भ्लग हैन अनि तपाईहरुले रमाइलो गर्नुस्. अब भने भ्लग स्टार्ट गरौं. लेट्स स्टार्ट. Oh, Sanjog bhai, ke cha yaar after long time. Oh my God, yaar. Brother la asti dekhi nai bhetne kura thiyo haina, tara time mileko thiena, so finally met him. Ani ke cha college gairachha? Hazur dazu college gairachha. Ani kasto chalirachha college? College ramro gairachha, bihana gayo ayo khana basiyo yesto. So ani ke YouTube channel pani suru garne bhanera bhaneko thiyo ke? Suru गर्ने चाहिँ सकिसकेको थियो, अब चाहिँ exam preparation अब टाइम म्यानेजमेन्ट अलि एक्ज्याक्टली सही ल बेस्ट अहिलेलाई स्टडीमा फोकस गर्नु. यस गाइज सही कुरा हैन, सबजनाले फर्स्ट अफ अल चाहिँ स्टडीलाई फोकस गर्नुपर्छ. यदि तपाईँहरू पनि बिलो 12 हुनुहुन्छ प्लस कलेजमा स्टडी गरिराख्नु भएको छ, स्कुलमा स्टडी गरिराख्नु भएको छ भने युट्युबलाई मात्र फुल टाइम नदिनुस्, पढाइलाई मेन फोकस गर्नुहोस् अनि युट्युबमा चाहिँ क्रिएटिभिटी पनि देखाउनुहोस्, साइड बाई साइड पनि काम गर्न सक्नुहुन्छ. तर धेरै टाइम युट्युबमा स्पेन्ड नगर्नुहोस्, युट्युबर नै हुने सपना भनेको तपाईँहरूको फ्युचरमा पनि पुरा गर्न सक्नुहुन्छ. So हाम्रो दिपेन ब्रदर इज इनसाइड वेटिङ फर अस. अब दिपेन ब्रदरले भेट्छौँ अनि त्यसपछि यहाँबाट जान्छौँ र डेलाई स्टार्ट पनि गर्छौँ. सो अब चाहिँ लेट्स गेट इन. ल हेलो को को ओ माय गॉड ब्रदर के हो यार, 50k को भिडियो हुँदैछ यहाँ सानो हैन फेसबुकमा लगाएर. थ्यांक यू सो मच दाइ, मिन्स अ लट यार. ओ माय गॉड यस्तो रमाइलो टाइपको भिडियो हैन. थ्यांक यू सो मच, थ्यांक यू सो मच, कन्ग्रेचुलेसन. अनि के 50k यहीमा बिजी. थ्यांक यू सो मच एकदम सबै जना हुनुहुन्छ हैन, हाम्रो ब्रदरहरु सिस्टरहरु सबै जना हुनुहुन्छ. सबै जनालाई हैन यति धेरै माया दिएकोमा हामी सबैसँग आभारी छौं. अब आगामी दिनमा यसलाई हैन 100k मिलियन पुर्याउने चाहिँ अब सबैजना मिलेर गर्नुपर्छ हैन. थ्यांक यू सो मच. सो एउटा जग बनाउने काम र बेस बनाउने काम हामीले गर्यौं. सो हाम्रो दिपेन ब्रदरको च्यानल सब्स्क्राइब गर्नु भएको छैन कसैले भने प्लिज दिपेन ब्रदरलाई सब्स्क्राइब गरिदिनुस्. उहाँले एकदमै दामी कभर भिडियोहरु गरिराख्नु भएको छ. हि इज अ ग्रेट सिंगर हैन, तर अहिले अलिकति मार्केटमा चाहिँ कभरको चाहिँ मार्केट धेरै भएको कारणले गर्दाखेरि कभर नै गरिराख्नु. अफिसियल पनि उहाँले प्लानिङ गरिराख्नु भएको छ, सुन अफिसियल पनि आउँछ, दोम आउँछ हैन. हामी सबै मिलेर गरिरहेछौँ काम हैन, भिडियो गर्ने काम हाम्रो सबैजनाको हुन्छ, बजे कभर गीतहरु गाइराछु. यस थ्यांक यू सो मच. मेरो कभर सङलाई पनि धेरै मान्छेले रुचाइदिनु भएको छ, तपाईहरुले यसको लागि पनि म थ्यांक यू सो मच भन्न चाहन्छु. आगामी दिनमा पनि मेरो युट्युब च्यानल दिपेन गुरुङमा गएर सर्च गरेर मलाई कमेन्ट गर्न सक्नुहुन्छ, माया दिन सक्नुहुन्छ. यस थ्यांक यू. सो गाइज अब यही हो हैन, ब्रदरहरुसँग पनि भेटियो हैन, उहाँहरुले यसो भेटघाट गरौँ भनेर छ. भिडियो आउँदै रहछ, फेसबुकमा पनि चेक आउट गर्न सक्नुहुन्छ तपाईहरुले. अब यहाँ एकछिन बस्छौँ, कुराकानी गर्छौँ अनि त्यसपछि हामी स्ट्रेट लाग्छौँ नयाँ बानेश्वरतिर हाम्रो निरज ब्रदरलाई भेट्नलाई. सो अब यहाँ चाहिँ यसो एकछिन टाइम बिताउँ है. Santinagara. So guys, I'm Santinagara. My name is my brother. My white brother. So Vincent Gola. Okay. Vincent Gola. Ko chhi thau ma aibyo ma na. Ani tespachi hami chai aba Niraj bro lai wait gariracha. U aisakepasi plan garchhau. Kasto concept haru huncha sabai kura haru discuss garera na finalize garchhau haina. के रोल गर्छु भनेर चाहिँ उहाँले फाइनल गर्नुहुन्छ अनि त्यसपछि जे रोल भए पनि बाबाले गर्छन् हैन. सो हाम्रो ब्रदर यहाँ बसिरहेछ अब एकछिन वेट गरौँ अनि आइसकेपछि डिस्कस गरेर प्र्याङ्क सुरु गर्छौँ ल गाइस वाल त के गर्नु पर्ला त्यसरी हुँदैन उहाँले एउटा मिठो गीत गाउनु पर्यो गायकै हुनुपर्छ र दाजु पढ्दैन अलिकति रमाइलो बनाइदियो साउनीले गीत गाउँला जस्तो भयो एक्साइटेड गाउनु न ल दाइ दिदी दुईजना मिलेर गाउनु त पायो सुनका फुलका हामी एउटै माला नेपाली सार्वभौमै भइएका पिछमा काली प्रकृतिका कोटि कोटि सम्पदाको आशा स्वतन्त्र र अटल ज्ञान भूमि शान्ति भूमि तराई पहाडी माला अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा संस्कृति छन् विशाल अग्रगामी राष्ट्र जय नेपाल 21 खाइदिन हो दाइ गीत गीत गाउनु सो गाइज हैन कुर्दा कुर्दै धेरै रमाइलोहरू पनि गरियो अब चाहिँ हाम्रो यहाँ ND Squad आइसक्नु भएको छ भनेर भन्नु भएको छ बट आई डोन्ट नो कहाँ आइराख्नु भएको छ यहाँ देख्दैन त हौ बाफ्रे प्लेस इज लाइक सुपर फोरी ठाउँ रहेछ यार यो त यार लास्टै घिनलाग्दो ठाउँ क्या तर के गर्नु यार कहिले यहाँ यस्तै ठाउँमा पनि गर्नुपर्ने हुन्छ सुट भनेको सधैँ राम्रो प्लेसमा मात्रै हुँदैन त्यो कहाँ छ होला यार देख्दैन त हौ मान्छे त कहाँ छ त ओएमजी हेलो हेलो यहाँबाट चिच्याउनु पर्छ क्या निरज भन्छ निरज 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 भन्छ चिच्याउँछ ब्रो निरज खोइ त सुन्दैन यार गाइज सुनेर यार खोज्छौँ ल हामी अब खोज्छौँ ध्यान ल्याउँ सो खोज्दा खोज्दै यार मान्छे तलतिर गएको रहेछ बल्ल बल्ल भेटियो होइन के हो यार एभ्री टाइम पुऱ्याइदिने यार अनि एभ्री टाइम पुऱ्याइदिने यार सो फाइनली हिज हियर है अनि कता यतै गर्ने कता गर्ने अनि उनी जतिजना भए पनि आउन अफिसको फोनमा बिजी छु ल ल ओके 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 ब्रो हेलो सो फोनमा बिजी छ हैन कुरा गर्छ वेदर बब्बाल भइराखेको छ गाइज ला दामी क्या लुक एट द वेदर हल्का चाहिँ गर्मी छ है ब्रो हल्का गर्मी छ अनि गाइज अर्को कुरा के पनि भन्दाखेरि हाम्रो चाहिँ मेरो च्यानल अस्ति चाहिँ मैले युएसबाट कनेक्ट गरेको थिएँ अहिले चाहिँ हाम्रो नेपालबाट नै कनेक्ट भइसकेको छ इट्स अ गुड न्युज अलिकति गाह्रो पनि भइराखेको थियो ब्रो भयो नि मेरो के भयो नेपालबाटै भयो नि यस्तो तनाव भइरहेको पैसा पहिला अलिअलि चाहिँ होइन तर के गर्नु उताबाट चाहिँ युएसबाट भयो अलिकति दाइ दिदीहरूले त्यस्तो भनेको जस्तो सपोर्ट कहिले जाने त हामी पैसा सिक्न बोलिदियो क्या आइसक्यो होला होइन छैन तिमीले पनि बनाइसक्यो अस्ति पैसा झिकेको देखिरहेको थिएँ त्यहीबाट टेक्निकल केही प्रब्लमहरू भयो भने हाम्रो मनोज ब्रदरले गरिदिनु हुन्छ होइन सबै काम मनोज ब्रदरले नै गरेको हो होइन हामी चाहिँ प्र्याङ्कमा छौँ अनि केटाहरूलाई मैले एकछिन आज पनि पुऱ्याएँ कुन दिन यिनीहरूले धुल्छन् यस्तै पारो हो नि अनि थ्याङ्क यू सो मच एभ्रिवान हाम्रो जो जसले प्र्याङ्क हेर्नु भएको छ इभिजा इभिजामा होइन 8 बजे वेडनेसडे यही बुधबार आइसक्छ होइन यो अगाडि बुधबार वेडनेसडे सबैजनालाई है पासङ ब्रोको फ्यामिली फ्रेन्ड जो भयो पनि सबैलाई इन्भाइट चाहिँ इभिजामा बुधबार राति 8 बजे बब्बाल सो लोकेसन यही हो गाइज हैन के गर्ने रे ब्रदर सरप्राइज ल नभन्ने So location yahi ho, hai na? Ab yahan se hami garchham, yaha manchehru aayepachi hami kahaबाट kasari garchham भनेर चाहिँ त्यो prank मा नै थाहा हुन्छ। यहाँबाट खिचिन्छ। सो उताबाट खिच्दियो। यस्तो लुके लुकेको साइडबाट हैन यहाँ लुकेर टक्क एउटा अहिले बोरा ल्याउँछौ। ल बोरा क्यामेरा मात्रै देख्ने खालको म्यानेज गरेर हाम्रो ब्रदरले क्यामेरा पवाल खेलाउँछ हैन। एपिक वान हान्छ। ल अब लागौं न। लागौं के ड्रेस चेन्ज गर्ने हो कि के गर्ने हो? छ भर्का फुल्का। ल ओके ल। prank फेल भन्दा पनि फेलै चाहिँ भएको हैन हैन एक्चुअली अलिकति भनेको जस्तो रिएक्सन आएन। प्लस अर्को कुरा के पनि भन्दाखेरि उहाँको आफ्नै बिजनेस छ हैन। हामीले लङ टाइम गरेर फेरि उहाँलाई डिस्टर्ब गर्नु पनि हुन्न। उनी त हामीले पे नै गरेर गरेको हो। पे नै गरे पनि कति पे गर्ने भन्ने पनि कुरा हुन्छ हैन। उहाँको कस्टमरहरु पनि आएको कारणले गर्दाखेरि प्लस उहाँले पनि अलिकति चाहिँ हिचकिचाहट गरेको हिसाबमा चाहिँ हामीले यो प्राङ्कलाई लगभग क्यान्सल नै गर्यौं। एक दुईवटा आएको छ त्यसमा सर्ट क्लिपहरु भयो भने म हाल्छु, भएन भने व्हाटएभर लाइक यस्तै हुन्छ। कहिलेकाहीँ प्राङ्क सधैँभरि भनेको जस्तो हुन्न गाइज। लाइफ भनेको यस्तै हो, कहिले सक्सेस हुन्छ कहिले फेल हुन्छ, बट वी डोन्ट माइन्ड एट अल बिकज तपाईहरु साथमा हुनुहुन्छ भनेपछि हामीलाई त्यस्तो भिडियोको कन्टेन्ट मात्रै चाहिने भन्ने पनि होइन। सो अब चाहिँ हामी यहाँबाट स्ट्रेट कतै बौद्धतिर लाग्छौं या कतैतिर जान्छौं हैन। अनि त्यही हो गाइज, कहिलेकाहीँ यस्तो हुने रहेछ, कन्सिडर इट। जाँदै हो अनि नाम नभन्नु है नाम। तर हामी अहिले बौद्धमा आइपुग्यौँ होइन। अब हामी माथि टपमा जाँदैछौँ। हाम्रो जितेन ब्रदर एन्ड अरू ब्रदर इज अलरेडी देयर। सो भेटघाट गर्छौँ त्यहाँ। अरू ब्रदरहरू पनि हुनुहुन्छ होला होइन। अनि कुराकानी गर्छौँ। त्यो हल्का सानो बिजनेस डिल पनि छ होइन, स्मल वान क्या गाइज, तर वाट एभर लाइक बिजनेस डिल चाहिँ हुन्छ। सो माथि जाउँ है त। आम्मामा सुपर डार्क इनसाइड यार गाइज, सुपर डार्क यार। अब के हो यहाँ त पुरै बढाएको छ नि त होइन। हजुर त्यो बाटो होइन। अब उही दाइले सिधै थियो यहाँ। कहिलेकाहीँ यस्तै हुन्छ गाई लाइफमा होइन। होइन हामीले नोटिस गर्दैनौँ। एक्ज्याक्टली सरी फर द्याट। उहाँलाई यहीँबाट सरी भने मगो चाहिँ हामी तलाउँदा भन्ने होइन। के अब हिरो यार कडा ल कर्मलाई ल बिगिनिङमै मधुर म्युजिक सुनौँ न त। छोडेन म यहाँ बजाउ यता एकछिन ए भ्लग हो। वाउ ल अब दाइको इन्ट्रोडक्सन पनि हान्नु पर्यो। नमस्ते, म कर्माङचु शेर्पा र म चाहिँ यो बाँसुरीको स्टुडेन्ट। मैले मेरो आदरणीय गुरु धनबहादुर गुरुङ सरसँग चाहिँ यो बाँसुरी सिकेको लगभग अब 5-6 वर्ष भइसक्यो। र यसमा मैले यो बाँसुरीबाट नै इन्डियन क्लासिकल म्युजिकबाट चाहिँ मैले डिप्लोमा सिनियर डिप्लोमा अहिले कम्प्लिट गरेर अहिले सानोतिनो प्रोग्रामहरू गर्दै बसिरहेको छु। र मैले मेरो प्रेमिता दिपेनको गीतमा पनि 2-3 वटा गीतमा बजाइसकेको छु र आफ्नै कम्पोजिसनहरू पनि छ र यस्तै छ। हामीले होइन हाम्रो कर्मा दाइको फ्लुट पनि सुन्यौँ होइन, म्युजिक पनि सुन्यौँ, प्लस हल्का लाइभ स्ट्रिममा रमाइलो पनि गरेँ। मेरो ब्रदर एन्ड माई फ्रेन्ड एन्ड हाम्रो नेप्लिज ड्रिमरकै एउटा क्यारेक्टर भन्छ उसले, उसकै ल्याङ्ग्वेजमा भन्नुपर्दा क्यारेक्टर आउनु भएको छ मिस्टर राज। हेलो, वेलकम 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 टु द ब्लग है। सो अब चाहिँ हामी यहाँबाट यसो बौद्ध रोमिङ अराउन्ड गर्छौँ होइन। त्यहाँ यसो कोहीसँग पनि भेटघाट गर्छौँ अनि त्यहाँ चाहिँ यसो इभिनिङ टाइम स्पेन्ड गर्छौँ। ओ माइ गड लाइट दामी यार। Look at the lights. Damn it. And then as a vlog at the end gorsu हैन. So अब चाहिँ हामी सबजना यसो बहुत घुम्दियौ अनि त्यसपछि vlog मा एन्ड गर्दियौ गाइस. अनि तपाईहरुलाई पनि thank you so much भन्न चाहन्छु. आजको vlog हेर्दिनु भएकोमा आज prank चाहिँ फेल भयो but still तपाईहरु साथमा हुनुहुन्छ भनेपछि that means a lot and all of you thank you so much for 50k subscribers. Oh my god. It's like a dream for me and मैले कहिले पनि सोचेको थिएन यति जोडले ग्रो हुन्छ भनेर तर तपाईहरुले माया दिनुभयो तपाईहरुले सपोर्ट गरिदिनु भयो त्यही भएर ग्रो भइराखेका छौं. अब यो ब्लग च्यानलमा छिट्टै 50k सब्सक्राइबर पुर्याउनु पर्छ र यसरी नै हामी ग्रो हुनुपर्छ बिग फ्यामिली अगाडि बढाउनु पर्छ लाइक नेक्स्ट लेभलमा पुर्याउनु पर्छ गाइस. सो सबजना लाइक सब्स्क्राइब गर्न आग्रह गर्दै आजको ब्लगबाट म बिदा चाहन्छु. अर्को ब्लगमा फेरि भेट्छौँ रमाइलो कुराकानीहरू गर्छौँ फन गर्छौँ लाइफलाई फिल्म बनाउने कोसिस गर्छौँ. यति जेलसम्म ब्लग हेरिदिनु भएको लागि सो मच भन्दै अर्को ब्लगमा भेट्ने आशाका साथ आजको लागि भने ब्लगबाट बिदा चाहन्छु. लभ यु बाई.